यसको नाममा जयमेसी तपाईँ सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु हामी महिनौ दिन पछाडि हामी फेरि पनि आफ्नो ठाउँमा आफ्नो सेवा आएका छौँ यो कोरोनाको महामारी कारणले गर्दा हामी विभिन्न ठाउँमा यस समय परमेश्वरले जाने मौका दिनुभयो अनि हामी तपाईँलाई अवगत थाहा अवगत गर्न चाहन्छु हामी ससुरालीमा लगभग पैँतिस चालिस दिन सेवा गर्ने मौका पायौँ हामी त्यो ठाउँमालाई धेरै स्मरण गरिरहेका छौँ त्यहाँको परिवारहरूलाई अहिले कोरोनाको महामारीको कारणले गर्दा हामी मण्डलीमा छौँ हामी यहाँ लगभग जम्मा दुईजना छौँ तर पनि हाम्रो माझमा परमेश्वर हुनुहुन्छ अनि हामी परमेश्वरले सिकाउनु भएको वचनअनुसार हामीले जसरी हामीले मण्डलीमा गत हप्ता होइन गत महिना महिना अगाडि हामीले होसेको पुस्तक सुरुवात गरेका थियौँ र हामी एघार अध्यायमा आएर हामीले समापन गरेका थियौँ र हामी सेवाकाइमा अनि हामी हाम्रो ससुरालीमा हामी जानु परेको कारणले गर्दा हामी गएका थियौँ भने आज हामी बाह्र अध्यायबाट हेर्नेछौँ अब हामीसँग करिब पछि तेह्र चौध अध्याय छ त्यस पछाडि हामी फेरि निर्णय गर्नेछौँ हामी कुन पुस्तकबाट सुरु गर्नेछौँ भन्ने कुराहरू तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर हामी तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि फेरि हामी तपाईँलाई सूचना गर्न चाहन्छु हामीले धेरै लामो समय पछाडि हामी अहिले काठमाडौँमा आइसकेका छौँ अनि हामी सेवा सुरु गरिसकेका छौँ हाम्रो फेसबुक मार्फत तपाईँले लाइभ हेर्ने हुन्छ अब आउने हप्तादेखि तपाईँले हाम्रो पेज जीवित वचन बाइबल पेजबाट लाइभ पट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अझ धेरै सेयर गर्न सक्नुहुन्छ अझ धेरै कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई हौसला भएको होस् र अरूलाई पनि हौसला भएको होस् र परमेश्वरको वचनबाट धेरै मान्छेले आशिष पाएको होस् धेरैभन्दा धेरै बाँच्न सकेको होस् यो महामारीको बिचमा पनि परमेश्वरको महिमा भएको होस् भनेर तपाईँलाई भन्न चाहन्छु आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र आजको वचनमा हामी अघि बढ्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धनेको भन्छौँ तपाईँको नाउँलाई महिमा आदरण प्रशंसा चढाउँछौँ प्रभु यो महामारीको बिचमा तपाईँ हामीसँग रहिदिनु भएको छ हामीले चाहेको सुरक्षा निकाय गर्नुभएको छ हामीलाई सुस्वास्थ्य गर्मको साथी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको कति प्रियहरू मण्डलीमा आउन सक्नुभएको छैन आफ्नो ठाउँमा होलान् जहाँ हुनुहुन्छ परमेश्वर तपाईँको सुरक्षाले तपाईँको रगतको खेरालाई लाइकन तपाईँले निको र चङ्गाई पार्नुभएको होस् तपाईँले अनुग्रह गर्नुभएको होस् र जहाँ हुनुहुन्छ यो वचनबाट तपाईँ परमेश्वरको महिमा आउन सकेको होस् उनीहरूलाई प्रार्थना गर्छौँ वचन हेर्ने सबैलाई तपाईँले सहायता गर्नुभएको होस् अनि लाइफ जतिजना आउन चाहनु भएको छ उहाँलाई आउने मन रिया दिनुभएको हाम्रा प्रियहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू यो लाइफमा जोडिन सक्नुभएको भनेर प्रार्थना गर्छौँ सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहिदिनु भएको छ भनेर प्रार्थना गर्छौँ सबै कुराको लागि हन्डिएको भन्छौँ सबै बिन्दन आशिष ए प्रभु तपाईँको नाममा आमेन आउनुहोस् हामी होसिया बाह्र अध्यायको एकदेखि लिएर चौध पदसम्म हामी हेर्नेछौँ जहाँनेरि इजरायलको पापको बारेमा परमेश्वरले बताउनु भएको छ हामीले होसियामा हेरिरहेका छौँ कि परमेश्वरले होसे अगमभक्तलाई कसरी इजरायललाई चाहिँ तिमीहरूले परमेश्वरलाई प्रेम गर्नुपर्छ तिमीहरूले पापमा पश्चाताप गर्नुपर्छ तिमीहरूले फर्क गर्नुपर्छ तिमीहरूले धन दौलतको कुराहरूलाई होइन परमेश्वरलाई पहिले स्थानमा राख्नुपर्छ परमेश्वरलाई महिमा दिनुपर्छ भन्ने विषयमा हामीले हेरेका थियौँ तिनीहरूको छवटा पापका कुरा हामीले हेरेका थियौँ त्यहाँ उत्तरी राज्य र दक्षिण राज्यको पापका समावेशको कुरामा हामीले हेरेका थियौँ र कतिचोटि हामीले आफूलाई आफूलाई दाँचेका थियौँ र हामीले कल्टन गर्नुपर्ने कुराहरू हामीले धार्मिकताको बिउ रोप्नुपर्ने कुराहरू हामीले सबै हेरिसकेका थियौँ र परमेश्वरले अब बाह्र अध्यायमा आएर भन्नुभएको छ कि इजलको पापको बारेमा हामी हेर्नेछौँ यहाँनिर इजरायलको पापको बारेमा हामी हेर्नेछौँ जसरी एघार अध्यायको पदले बाह्रपट्ले छ ए प्राइमले झुट र इजरायलका घरनाले छलले मलाई घेरेका छन् एउटा परमेश्वरको विरुद्धमा परम पवित्रको विरुद्धमा खडा भएको छ परमेश्वरले यहाँ भन्दै भन्नु बन, भएको छ कि उत्तरी इजरायल पनि अब के भन्छ झुटले परमेश्वरलाई घेरेका छन् भन्छन् त्यति मात्र होइन एउटाले पनि के गरेका छन् त परमेश्वरको विरुद्धमा नराम्रो काम गरेका छन् जसरी उत्तरी राज्यले नराम्रो काम गरे मूर्ति पूजा सुरु गरे, गरे त्यहाँनिर दक्षिण राज्यका केही मानिसहरूले पनि केही जातिहरूले पनि परमेश्वरको विरुद्धमा के अरे पाप गर्न थाले यो कुराले गर्दा परमेश्वर के भन्छ एकदम दुखित हुनुभएको छ एकदम निराश हुनुभएको छ एकदम तोलाइरहनु भएको छ अनि उहाँले सोच्दै हुनुहुन्छ मेरो छोराछोरीलाई मैले कसरी अब सान्त्वना दिने मैले कसरी आशा दिने मैले कसरी उनीहरूलाई भविष्यको प्रतिक्रिया देखाउने भनेर परमेश्वरले सोचिरहनु भएको कुरा हामी देख्न सक्छौँ जसरी यहाँ बाह्र अध्याय पदले भन्नु छ ए प्राइमले बतास खान्छ त्यसले सारा दिन पूर्वीय बतासलाई खेच्छ त्यसले निरन्तर झुट र हिंसाको सङ्ख्या बढाउँछ त्यसले असुरसित सन्धि गर्छ र मिश्र देशमा जैठुङको तेल पठाउँछ अब परमेश्वरले यहाँ उत्तर राज्यको बारेमा भन्दै हुनुहुन्छ अनि उहाँले भन्नुभएको छ यो उत्तरी राज्यले चाहिँ असुरी र मिश्रसँग मिलेर के गरेको छ अब इश्वालले चाहिँ नस्त पार्नका आँटेको कुरा हामी देख्न सक्छौँ अनि यहाँ बतास भन्ने एउटा शब्द पाउन सक्छ बतासको कुनै पनि के छैन अर्थ छैन उपदेशकको पुस्तक एक अध्यायको छ पद र चौध पदले भन्छ बतासको बारेमा है उपदेशक एक अध्यायको छ र चौध पद हामी हेरौँ उपदेशक एक अध्यायको छ र

अब हामीले यहाँनिर हेर्छौँ भने उपदेशकको पुस्तकमा एक अध्यायको छ पद र चौध पदमा हेर्छौँ भने यो बतासको चाहिँ कुनै पनि अर्थ छैन भन्दछ है अनि इजरायल पनि परमेश्वर बिना त्यही उनीहरूको अस्तित्व छैन इजरायलहरू त्यही परमेश्वर बिना त्यही कुनै पनि उनीहरूको मूल्य मान्यता छैन उनीहरूले कुनै पनि महान व्यक्ति होइन जसरी तपाईँ र म आज कृषले हामीले नबचाएको भए आज कृषिले हाम्रो पाप क्षमा नगरेको भए कृषले आज हामीलाई उद्धार नदिएको भए कृषलाई आज हामीले गरन नगरेको भए कृषलाई आज हामीले मुक्तिदाताको रूपमा नचिनेको भए तपाईँ र मेरो संसारमा रहनु कुनै पनि अस्तित्व थिएन प्रियहरू तपाईँ र म संसारमा रहनु कुनै पनि मूल्य मान्यता छैन तपाईँ र म महान होइन कि प्रभु येसु सधैँ महान हुनुहुन्छ इजरायल बना पनि महान परमप्रभु हुनुहुन्छ तपाईँ र मेरो राष्ट्र तपाईँ र म भन्दा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुराको बारेमा हामी यहाँ हेर्न चाहँदैछौँ अनि होसेले यहाँनिर उत्पत्तिको पुस्तकबाट याकुबको नामाकरण गरेको छ इजरायल नामाकरण गरेको छ यसबाट यो इजरायल अनि यो याकुब पनि त्योभन्दा पनि अझ परम पवित्र नाम त्योभन्दा पनि अझ सर्वश्रेष्ठ नाम चाहिँ ना ना? ना परमेश्वर हो उहाँ चाहिँ युवा हुनुहुन्छ भन्ने कुराको बारेमा बताएको छ अनि इजरायलहरू चाहिँ परमेश्वर बिना चाहिँ एक छ एक पल होइन कुनै पनि समय चाहिँ रहन सक्दैन जसरी तपाईँ र म पनि अक्सिजन बिना हामी सास फेर्न सक्दैनौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वर भएन भने हामी केही पनि गर्न सक्दैनौँ यसो बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ बिना तपाईँ र मैले आँटेको कामहरू पुरा हुँदैन यसो बिना तपाईँ र मैले जे गर्छौँ त्यो कुरा चाहिँ हामी ढिलो ज्यानले गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ होसिया अगमभक्तले चाहिँ यहाँनिर परमेश्वरको त्यो हृदयद्वारा त्यो आत्माबाट चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ जसरी भन्छ एब्राहेमले बतास खान्छ त्यसले सारा दिन पूर्वीय बतासलाई खेच्छ त्यसले निरन्तर झुट र हिंसाको सङ्ख्या बढाउँछ के गर्छ अरे झुट र हिंसाको सङ्ख्या बढाउँछ त्यसले अशुसित सन्धि गर्छ र मिश्र देशमा जैतुनको तेल पठाउँछ मिश्र देशलाई दे के गर्छ उपहारको रूपमा चाहिँ जैतुनको तेल दिने काम गर्छ मक्क पार्ने काम गर्छ आज तपाईँ र मैले परमेश्वरलाई मक्क पार्नुपर्छ हो आज तपाईँ र मैले छर छिमेकलाई मक्का पार्ने हाम्रो शत्रुलाई मक्खा पार्ने होइन कि त्योभन्दा बढी हामीले परमेश्वरलाई मक्खा पार्नुपर्छ अनि परमेश्वरले जे भन्नुहुन्छ जे आदेश दिनुहुन्छ जे उहाँले भन्नुहुन्छ होइन उहाँले जुन उहाँले सन्देश दिनुहुन्छ उहाँले जे आज्ञा गर्नुहुन्छ उहाँले जे करार गर्नुहुन्छ त्यसमा हामी प्रतिबद्धता हुनुपर्ने कुरा हामी देख्न सक्छौँ परमेश्वरले पढ्नुभएको कुरा हामीले गर्नुपर्छ यदि परमेश्वरले भन्नुभएको छैन भने हामी आफैले गरेर सम्झौता गर्ने सन्धि गर्ने अनि यो शान्ति सम्झौता गर्ने यस्ता कुराहरू नगर्नु नै के हो त असल हो भन्ने कुरा हामी देख्न सक्छौँ किनकि इसरायलले मिश्रलाई पनि के गरे साथी बनाए अनि फेरि असुरलाई पनि साथी बनाए र के गरे आफ्नै जातिले हमला गरेको हामी देख्न सक्छौँ र पछि गएर उनीहरूको के भयो त जय होइन पराजय भयो भन्ने कुरा हामी देख्न सक्छौँ दुई पदमा हेरौँ योद्धाको विरुद्धमा परम्पुरको एउटा आरोप छ अनि याकुबलाई तिनका चालनुसार उहाँले दण्ड दिनुहुनेछ र तिनका काम अनुसार उहाँले तिनलाई बदला दिनुहुनेछ अब उत्तरी राज्यलाई मात्र होइन परमेश्वरले दक्षिण राज्यलाई पनि के गर्नुहुनेछ अब यो उत्तरी राज्य दक्षिण राज्यलाई परमेश्वरले अब के गर्नुहुन्छ त एउटा कटखारामा उभाउने काम गर्नुहुन्छ र उहाँले यिनीहरूको बारेमा विचार गर्नुहुन्छ यिनीहरूले गरेका पाप अधर्म यिनीहरूले गरेका नराम्रा गति मिडियामा उहाँले हेर्नुहुन्छ र उहाँले अझ पनि मौका दिनुभएको छ अझ पनि प्रेम गर्नुभएको छ अझ पनि आशा दिनुभएको छ र उहाँले देखाउन चाहनुहुन्छ कि कसरी उहाँले याकुबलाई आशिष दिनुभयो उहाँले कसरी इजरायली जातिहरूलाई चाहिँ त्यहाँनिर परमेश्वरले आशिष गर्नुभयो कसरी मोसाद्वारा याकुबद्वारा परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चाहिँ त्यहाँ कनान भूमि भूमिमा ल्याउनु भएर आशिषित पार्नु भयो भन्ने कुराको बारेमा हामी हेरेर लाग्दैछौँ है यहाँनिर परमेश्वरले के गर्नुभएको छ अब इजरायल र एउटा दुवैलाई अदालतको न्यायलाईको कटघाडामा उभर्ने काम गर्नुभएको छ र उहाँले फेरि पनि उत्पत्तिमा फर्काएर लाने काम गर्नुभएको छ अनि त्यहाँनिर परमेश्वरले आफ्नो आशिष कसरी उहाँले इजरायललाई दिनुभएको कुरा हामी देख्न सक्छौँ हेरौ गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरको लडन्त गरे तिनले स्वर्गदूतसित लडन्त गरे र उनलाई जिते तिनी रोए र उनीसित निगाको निम्ति विन्ति गरे तिनले भेटेलमा उहाँलाई भेटेर उहाँसँग तिनले बातचित गरे अब यहाँ याको बारेमा हामी थाहा गर्न सक्छौँ है परमेश्वरले के भन्नुभयो दुबई इजरायललाई अनि दक्षिण राज्यलाई न्यायालयमा कत खामा उभाउने काम गर्नुभयो र उत्पत्तिको कुरा देखाउनु भयो र परमेश्वरले भन्नुभयो मसँग अझ पनि के छ त योजना छ इजरायललाई आशिष दिने योजना छ भनेर परमेश्वरले भन्नुभयो अनि परमेश्वरले तिन पदमा आएर चाहिँ इजरायललाई यानि याकुबलाई परमेश्वरले यो कुरा सम्झनुहुन्छ कि याकुबको जीवनमा तिनवटा महत्त्वपूर्ण क्षण फल सम्झनुहुन्छ के के थियो याकुबको जन्म याकुब बेथेलमा परमेश्वरसँग बोल्नुभएको अनि याकुबले त्यो लडन्त गरेको सङ्घर्ष गरेको कुरा हामी देख्न सक्छौँ अब याकुब भनेको चाहिँ इजरायलको के हो त पुर्खा हो है इजरायलहरूको पुर्खा को हो त याकुब हो भन्ने कुरा हामी देख्न सक्छौँ जुन चाहिँ उत्पत्तिको पुस्तक पच्चिस अध्यायको एक्काइसदेखि छब्बिस पदमा आएर हामी हेर्छौँ भन्थे त्यहाँदेखि चाहिँ याकुब त्यही इस्रायलीको पुर्खा थिए भन्ने कुरा हामी देख्न सक्छौँ अनि परमेश्वरले याकुबको बारेमा भन्नुभयो याकुब नजन्मा भन्दा अगाडि नै परमेश्वरले के भन्नुभयो याकुब्टे यस्तो हुनेछ त्यस्तो हुनेछ यसले चाहिँ चा। के गर्नेछ चा? कुर्कुच्चा दस नै छ होइन यसले चाहिँ आमाको गर्वबाट के गर्नेछ आफ्नो दाजुलाई निस्केर आउनेछ अनि यसले चाहिँ के गर्नेछ चा? पछि ज्येष्ठको हरण गर्नेछ ज्येष्ठ अधिकार यसले के भन्छ पाउने छ भन्ने कुरा हामी गरेको हामी थाहा गर्न सक्छौँ यहाँअनुसार गड टोल पिपुल एबट ज्याकब बिफोर ज्याकब वास वन होइन परमेश्वरले मानिसलाई के भनिदिनु भयो याकुब नजन्मा भन्दा अगाडि नै याकुब्टे यस्तो हुनेछ है उस्तो हुने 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 स्तो हुनेछ है कुरा चाहिँ छल गर्नेछ है या कुट्टे बाठो हुनेछ है या कुट्टे स्वर्गदूषसम्म पनि कुस्टी लड्नलाई ऊ के हुनेछ हर दिन तयार हुनेछ अनि या यस्तो व्यक्ति हुनेछ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ अनि परमेश्वरले के भन्नुभयो याकुब आमाको गर्वमा चाहिँ कस्तो हुनेछ भन्ने कुराको बारेमा पनि बताइदिनु भयो अनि त्यति मात्र होइन परमेश्वरले के भन्नुभयो अब याकुबले चाहिँ लडन त पनि गर्नेछ स्वर्ग स्वर्गदूतसम्म त्यहाँनिर के भनेछ अब प्रार पनि गर्नेछ त्यहाँनिर चाहिँ अब के हुनेछ दुईजनाको बिचमा युद्ध मचिनेछ वार हुनेछ भन्ने कुराको बारेमा पनि बताएको कुरा हामी देख्न सक्छौँ अनि जब याकुबले त्यहाँनिर स्वर्गदूतसँग यहाँनिर स्वर्गदूतसँग झगडा गर्दा त्यहाँनिर के गरे त परमेश्वरले महत्त्वपूर्ण कुरा इजरायललाई देखाइदिनु भयो इजरायलको के हो त भुटकाललाई देखाइदिनु भयो कसरी याकुबले चाहिँ स्वर्गदूतसँग लडेर के गरे त आफ्नो नामलाई चाहिँ के गर्नु थाले उसले चाहिँ होइन एकदम प्रख्यात बनाउन सके उसलाई कसरी पर्मिसन लिँदै आशित दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ त्यहाँ स्वर्गदूसँग लडन त भन्ने कुरा हामी देख्न सक्छौँ है तपाईँले मलाई आशिष नदिएसम्म जाँदै जान्न भनेर के भन्छ याकुबले त्यहाँनिर जिद्दी गरेका छन् है त्यहाँनिर कर गरेका छन् अनि याकुबको के भएछ त्यहाँनिर कम्बरको गेडी नै होइन कम्बरको गेडी नै फुसेको घटना हामी देख्न सक्छौँ अनि हामी उत्पत्ति बत्तिसको बाइसदेखि एकतिसमा हेर्छ भने यो घटना हामी थाहा गर्न सक्छौँ जुन कुराले जुन कथाले र मलाई के भन्नु छ परमेश्वरले अझ पनि इजरायलहरूले आशिष दिन चाहनुहुन्छ भन्ने चा। कुरामा हामी देख्न सक्छौँ अनि तिनीहरूले अब गर्नुपर्ने काम के हो परमेश्वरलाई पुखार्न पर्ने परमेश्वरलाई बोलाउनु पर्ने परमेश्वरलाई माग्नु माग्नुपर्ने परमेश्वरमा गएर पश्चताप गर्न गए पर्ने परमेश्वरमा गएर त्यो के गर्नुपर्ने त अनि स्वीकार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ अनि प्रियहरू जब तपाईँले मेरो जीवनमा खोसिएको आशिषहरू छ र तपाईँ जब तपाईँहरूले मलाई आशिष गर्न गर्न मन लाग्छ तपाईँ मलाई आशिष प्राप्त गर्न मन लाग्छ भने तपाईँ र मात्रै परमेश्वरको पुकार सुन्नु आवश्यकता छ पहिलो कुरा दोस्रो कुरा हामी परमेश्वरलाई बोलाउनु आवश्यकता छ तेस्रो कुरा हामीले क्षमा माग्नु आवश्यकता छ अनि चौथो कुरा हामीले पवित्र आत्माको अग्मा हिँड्नुपर्ने कुरा हामी देख्न सक्छौँ र पाँचौँ कुरा भनेको हामी के हो परमेश्वरको वचनमा तन मन धन सबै लगाएर चाहिँ अध्ययन गर्नु आवश्यकता छ र परमेश्वरलाई सोध्नुपर्छ प्रभु तपाईँले मलाई कसरी आशिष दिन चाहनुहुन्छ प्रभु तपाईँले मलाई कसरी अनुगत देखाउन चाहनुहुन्छ प्रभु मलाई यो अवस्थामा कसरी तपाईँले मलाई दोहोऱ्याउन चाहनुहुन्छ प्रभु मलाई कसरी तपाईँको वचनद्वारा चाहिँ खुवाउन चाहनुहुन्छ भनेर सोध्नु आवश्यकता छ परमेश्वरले भन्नुभएको छ मलाई पुकार म तँलाई मेरा गइरहेका र गुप्त कुराहरू म तँलाई छु भनेर मैले आज तपाईँलाई मैले परमेश्वरलाई पुकारनौँ भने तपाईँहरू मैले परमेश्वरको मुहार देख्न सक्दैन तपाईँले मैले परमेश्वरलाई खोज्न सक्दैनौँ तपाईँहरू मैले परमेश्वर को हो भन्ने कुराको अस्तित्व हामी जान्न सक्दैनौँ तपाईँले म पवित्र आत्माको अग्गामा हिँड्न सक्दैनौँ तपाईँले म जहिले पनि छल कपटमा पढ्छौँ तपाईँले म जहिले पनि पापै पापमा के हुन्छ त लादिन सक्छौँ त्यही भएर आजदेखि परमेश्वरले के गर्नुहोस् त जब याकुबले परमेश्वरलाई पुकारे परमेश्वरले के गर्नुभयो याकुबलाई आशिष दिने काम गर्नुभयो ती आशिषले गर्दा के भएर इजरायल त्यो आशिषित भयो भन्ने कुरा हामी देख्न सक्छौँ अनि त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु यो महामारीको बिचमा तपाईँले परमेश्वरलाई पुकार्नुहोस् परमेश्वरले तपाईँको आवाजलाई कुरिरहनु भएको छ तपाईँले परमेश्वरलाई गुहारेको उहाँ चाहनुहुन्छ परमेश्वरले तपाईँले के न केही कुरा भनेको उहाँले चाहनुहुन्छ अनि तपाईँले आफूले गरेका गल्ती होला अधर्म होला क्षमा माग्नु पर्छ क्षमा माग्नुहोस् प्रभालाई भन्नुहोस् प्रमुख महामारीको बिचमा तपाईँ हाम्रो माझमा खडा भइदिनु भएको छ हाम्रो उपस्थितमा आइदिनु भएको होस् हाम्रो रगतले दोहोरिनु भएको छ हाम्रो सम्पूर्ण परिवारलाई कोरोना महामारीदेखि तपाईँले जोगाउनु भएको होस् म विश्वास गर्दछु म तपाईँलाई पुकार्दछु म तपाईँको बाटो हेर्दछु म तपाईँलाई खोज्दछु म तपाईँको वचनमा तलिनु छु म तपाईँको वचनमा अध्ययन गर्दछु मैले गरेका गल्तीहरू अधर्म छन् म शित गर्न चाहन्छु म म म सताप गर्न चाहन्छु म तपाईँ भएर जिउन चाहन्छु मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोस् परमेश्वरले साँच्ची नै तपाईँलाई के भन्छ भेट्ने काम गर्नुहुन्छ जसरी याकुबले परमेश्वरलाई भेटे नि प्रियहरू आज परमेश्वरले तपाईँलाई आफ्नो ठाउँमा भेट्न चाहनुहुन्छ हाम्रे हामी यति कुरा देख्न सक्छौँ है परमेश्वरले याकुबको जन्मको बारेमा अनि परमेश्वर बेथेलमा याकुपसम्म बोल्नुभएको कुरामा अनि परमेश्वरसँग त्यहाँनिर लडन त गरेको कुरामा परमेश्वरले के गर्नुभयो अब याकूबको बारेमा सबै कुरा भनिदिनु भयो आज तपाईँ र मलाई परमेश्वरले उत्साह दिनुभएको छ कि र मैले कुनै पनि गल्ती गर्छौँ होला कुनै पनि अधर्म गर्छौँ होला न डराउनुहोस् किनकि हाम्रो परमेश्वरले तपाईँ र मैले के गर्छौँ तपाईँ र मैले कस्तो गर्छौँ र मैले के गर्न लागेका छौँ तपाईँ र मैले के गरिरहेका छौँ सबै कुरा जान्नुहुन्छ वर्तमान भोट र भविष्य उहाँले जान्नुहुन्छ र म निराश हुनु पर्दैन तर त्योभन्दा बढी कुनै पनि गल्ती गरेका छौँ अधर्म गरेका छौँ भने क्षमा माग्नुपर्छ भने पश्चाताप गर्नुपर्छ भने प्रयासित गर्नुपर्छ भने कृष्णको सामु बुझाउँ र कृष्णलाई भनौँ प्रभु मलाई क्षमा गर्नुभएको होस् प्रभु मलाई सहायता गर्नुभएको होस् प्रभु म कमजोर भाँडो हुँ प्रभु म कमजोर व्यक्ति हुँ मलाई तपाईँले चलाउनु भएको होस् मलाई क्षमा गर्नुभएको होस् म तपाईँको बाटोमा हिँड्न चाहन्छु म तपाईँको मार्गमा चल्न चाहन्छु म तपाईँको अनन्तको मार्गमा प्रवेश गर्न चाहन्छु मलाई जोगाउनु भएको होस् तपाईँको रगतले मलाई सुरक्षा दिनुभएको होस् मलाई भन्नुहोस् पर्मिसन तपाईँले सहायता गर्नुहुन्छ हामी हामी यहाँ अगाडि बढौँ यहाँ भन्नुहोस् गर्वमा तिनले आफ्नो दाजुको कुर्कुच्चा पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे तिनले स्वर्गदूतसँग लडन्त गरेर उनलाई जिते तिनी रोएर उनीसित निगाको निम्ति बिन्ती गरे तिनले बेथेलमा उहाँलाई भेटे र उहाँसँग तिनले बातचित गरे हेर्नुहोस् त सबै काम गरेँ परमेश्वरसँग खेर वार्तालाप गर्ने काम गरेँ परमेश्वरमा समय बिताउने काम गरेँ परमेश्वरलाई खोज्ने गरे काम गरेँ परमेश्वरलाई आराधना गर्ने काम गरेँ परमेश्वरको मैमा गर्ने काम गरेँ परमेश्वरको अगुवाईमा चल्ने काम गरेँ आज तपाईँ र मैले यो कुरा गरेको परमेश्वर मन पराउनुहुन्छ पाँच वटमा हेरौँ सर्वशक्तिमान परम प्रभु परमेश्वरसँगै उहाँको नाउँ प्रसिद्ध छ अरे हेर्नुहोस् त्यहाँ याकुको नाउँ प्रसिद्ध छ भनेर भन्न खोजेको होइन इजरायलको नाम प्रसिद्ध छ भनेर भन्न खोजेको होइन त्योभन्दा पनि बढी प्रसिद्ध चाहिँ प्रभु यस्तुको नाउँ चाहिँ प्रसिद्ध हुनुपर्छ जसले तपाईँ र मलाई मुक्ति दिनुभयो जसले तपाईँहरू मलाई जीवन दिनुभयो जसले तपाईँ मलाई अनन्त जीवन दिनुभयो जसले तपाईँले मलाई पापको क्षमा गर्नुभयो तपाईँ र मलाई मुक्तिको निश्चयता गर्नुभयो तपाईँ र मलाई पवित्र आत्माको बैनाक स्वरूप छाप लगाइदिनु भयो तपाईँले मलाई उठाइ लान्छु भनेर प्रतिका गर्नुभयो तपाईँ मलाई लिन उहाँ आउँदै हुनुहुन्छ उहाँको मात्र नाउँ के हुनुहुन्छ प्रसिद्ध हुनुपर्छ हामी यहाँनिर yani, पदमा हेरौँ तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर अब होसीले यहाँनिर छ पदमा आएर के भन्दछ भन्दा तपाईँ र मैले अब के गर्नुपर्छ परमेश्वरलाई सम्झाउनुपर्छ परमेश्वरले गरेका कामहरूको बारेमा वर्णन गर्नुपर्छ परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो त्यसको बारेमा हामीले के गर्नुपर्छ एकछिन कल्पना गर्न गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ हिजोको दिनमा र म कसरी प्रभुमा आयौँ तपाईँ र मैले प्रब्लम कसरी पायौँ तपाईँ र मैले परमेश्वरको बारेमा कहाँ सुन्यो तपाईँ र मैले परमेश्वर है यहाँनिर परमेश्वरले के भन्नुभएको छ अब तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ तपाईँ र मैले सबै कुरा छोडेर हामी कहाँ फर्कनु पर्छ क्रिस यसो मात्रै फर्कन आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ प्रेम र न्याय कायम राख फर्केर मात्र भएन गर्नपर्ने काम के रहेछ प्रेम गर्नु पऱ्यो न्याय कायम राख्नु पऱ्यो अनि निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर है हामीले गर्नुपर्ने काम चाहिँ क्विसमा फर्कनु पऱ्यो प्रेममा रहनु पऱ्यो न्याय कायम राख्नु पऱ्यो अनि निरन्तर क्रिसको प्रतीक्षा गर्नुपऱ्यो उहाँ नाउन्जेलसम्म हामी के हुनु पऱ्यो त हामी जागा रहने खडा रहने हामी प्रार्थना गर्ने हामी प्रेम गर्ने हामी न्याय काम गर्ने अनुरोध देखाउने क्षमा दिने एक्लै अर्कालाई वास्ता गर्ने उत्साह दिने प्रेरणाको व्यक्ति बन्ने र परमेश्वरको प्रतीक्षा गर्ने व्यक्ति हुनु पर्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ छपटले त्यही कुरा भन्दछौँ पदमा व्यापारीले छलको तराजु प्रयोग गर्छ छल गर्न त्यो मन पराउँछ अनि हाम्रो परमेश्वरले तपाईँ मैले छलेको मन पराउनेन इजरायलीहरू यहाँ कनानीहरूले कतिचोटि के अरे त छल्ने काम गरेँ व्यापारमा छल्ने काम गरेँ अनि हाम्रो परमेश्वरले छलेको मन पराउनु हुन्न छल गर्नु पनि के हो परमेश्वरको विरुद्ध एउटा नराम्रो पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है परमेश्वरको वृद्धमा यो आज्ञा भङ्ग हो भन्ने कुरा हामी देख्न सक्छौँ छल्नु चोर्नु ढाँट्नु यो के हो त नराम्रो काम हो यदि गल्तीले हुन्छ भने क्षमा माग्नु घुँडा टेक्नु पोश्चताप गर्नु क्रिसलाई भन्नु र क्रिसको बाटोमा फर्काउनु त्यही एकदम असल हो भन्ने कुरा हामी देख्न सक्छौँ यहाँबाट छ एभरेमले यस कुराको घमण्ड गर्छ म असाध्यै धनी छु म धनादाय भएको छु मेरो सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अर्डरमा पाउने छैन अनि प्रियहरू तपाईँ र मैले कहिले पनि धनको घमण्ड नगरौँ प्रियहरू तपाईँ र मैले कहिले पनि शिक्षाको घमण्ड नगरौँ प्रियहरू तपाईँ र मैले कहिले पनि रूप रङ्गको घमण्ड नगरौँ तपाईँ र मैले सौन्दर्यको घमण्ड नगरौँ तपाईँलाई मैले विवेक र ज्ञान बुद्धिको घमण्ड नगरौँ तपाईँ र मैले होइन धन दौलत सम्पत्ति ऐश्वर्यको कुराहरू सम्पन्नताको कुराहरू घमण्ड नगरौँ घमण्ड गर्नेले कसलाई घमण्ड गरोस् त कृषि शिशुलाई म चिन्दछु जान्दछु र उहाँको बारेमा थाहा गर्दछु र मैले घमण्ड गर्ने कुरा के हो क्रुस हो भन्ने कुरामा घमण्ड गरौँ है परमेश्वरले यही कुरा मन पर्नुहुन्छ इजरायलले घमण्ड केमा आफ्नो पैसामा आफ्नो बलमा आफ्नो शक्तिमा आफ्नो रुपियाँमा आफ्नो मौज मस्तीमा अनि आफ्नो सबै कुरामा घमण्ड गरे तर परमेश्वरमा घमण्ड गर्न कहिले पनि सिकेन अनि हाम्रो परमेश्वरले तपाईँ र मलाई त्यही क्रिस्मा घमण्ड गरेको मन पराउनुहुन्छ तपाईँ र मैले मुक्ति पाएको कुरामा घमण्ड गरेको मन पराउनुहुन्छ तपाईँ र मैले अनन्त जीवन पाएकोमा घमण्ड गर्न उहाँले सिकाउनुहुन्छ तपाईँ र मैले पवित्र आत्माको छाप लगाएको कुरामा उहाँले हामीले घमण्ड गर्न सिकाउनुहुन्छ यो कुरा हामीले जान्नुपर्छ रुपियाँ पैसा के हो त यो नासवान कुरा हो तर कृषि यसु के हो त यो अनन्त कुरा हो है यो कहिले पनि नाश नहुने कुरा हो त्यो तपाईँले रुपियाँ पैसामा होइन कृषि यिसुमा घमण्ड गर्न सिक्नुपर्छ कृषि यसुले तिर्नुभएको त्यो मूल्यमा घमण्ड गर्न सिक्नुपर्छ कृषि यसुले तिर्नुभएको पाप क्षमामा घमण्ड गर्न सिक्नुपर्छ येसु जस्तै अरू कोही छैन भन्ने कुरामा घमण्ड गर्नुपर्छ अनि इजरायलीले चुकेको कुरा यही हो धन सम्पत्तिमा घमण्ड गरे र आफ्नो जीवन के अरे बर्बाद गरे तपाईँलाई मैले धन सम्पत्तिमा घमण्ड गर्छ भने जीवन बर्बाद हुनेछ तर येसुमा चाहिँ हामीले घमण्ड गर्छ भने हाम्रो मुक्ति चाहिँ निश्चयता छ र तपाईँ र मैले त्यो मुक्तिको सन्देश सारा संसारलाई सुनाउन सक्छौँ र तपाईँ र मद्वारा के हुन्छ उनीहरूले पनि जीवन पाउनेछ तिनीहरूले पनि जीवन पाउनेछ त्यहाँ छैन तपाईँहरू अरू अरूहरूले पनि के भन्छ जीवन पाउनेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ भन्नुहोस् ए प्रायः यस कुराको घमण्ड गर्छ म साथै धनी छु केमा घमण्ड गरेँ म साथै धनी छु भने घमण्ड गरेँ म धनादाय भएको छु भने घमण मेरा सारा धन सम्पटले गर्दा तिनीहरू ममा कुनै अदरमा पाउने छैन रुपियाँ तपाईँको पापक्षमा हुँदैन रुपियाँ पैसाले तपाईँले के पाउन सक्नु न क्षमा पाउन सक्नुहुन्न रुपियाँ पैसाले तपाईँ के पाउन सक्नुहुन्न मुक्ति पाउन सक्नुहुन्न रुपियाँ पैसाले तपाईँले गरेको गल्ती अधर्म क्षमा हुन सक्दैन किनकि हिब्रोको पुस्तकले भन्छ साँढे बोकाको रगतले त्यही कारणले गर्दा के भन्नुभयो येसु क्रिस्टले तपाईँलाई मेरो मर्नु आवश्यकता थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ अनि येसु क्रिस्टले नै के भन्नुभयो उहाँको त्यो पवित्र जीवन उहाँको शुद्ध जीवन उहाँको निर्मल जीवन उहाँको त्यो होइन खोट नभएको जीवन तपाईँले मेरो लागि के भन्नुभयो दुई हजार बिस साल अगाडि नै उहाँले के भन्नुभयो कलबडीको कुर्समा दुई हाट काली काटी ठोकेर अनि खुट्टामा पनि किला ठोकेर उहाँले के भन्नुभयो आफ्नो पवित्र रगत उहाँले एक एक थोपा चुहाएर तपाईँ र मैले निक्नु मूल्य चुकाउनु भयो आज त्यही रगतले गर्दा तपाईँ र मैले जीवन पाएका छौँ तर रुपियाँ पैसाले हामीले जीवन पाएका छैनौँ यो कुरामा हामी के हुनुपर्छ होसियार हुनुपर्छ उहाँले भन्नुभएको छ धनी मानिसलाई के हुन्छ अरे त्यहाँनिर स्वर्गमा प्रवेश गर्न गाह्रो हुन्छ तर एउटा उठलाई के हुन्छ सिउको नाचनी भएर त्यहीँनिर पस्न सजिलो हुन्छ भन्ने उहाँले त्यहाँनिर दृष्टान्तमा बताएको कुरा हामी थाहा गर्न सक्छौँ है तेर हामी होसियार हौँ तपाईँ र मलाई परमेश्वरले दहन दिनुभएको छ भने पनि त्यो धनले के गर्नुहोस् त परमेश्वरको मजा गर्नुहोस् त्यो धनले परमेश्वरको मण्डली खडा गर्नुहोस् त्यो धनले परमेश्वरको राज्य विस्तार गर्नुहोस् त्यो धनले परमेश्वरको मानिसहरूलाई सेवा सेवामा पुर्याइदिनुहोस् त्यही हो अनि त्यो रुपियाँ पैसा त के हो सबै कुराको खराबीको जड हो अनि त्यही भएर हामीले परमेश्वरलाई के गर्नुपर्छ पहिलो स्थानमा राख्नुपर्छ म ती छको छ भन्छ कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन कि त्यसले रुपियाँको सेवा गरोस् कि त्यसले परमेश्वरको सेवा गरोस् अनि चुन्ने काम तपाईँ मेरो हातमा छ रुपियाँलाई चुन्ने कि परमेश्वरलाई चुन्ने अनि म तपाईँलाई एउटा असल छान्ने कुरा सिकाउँछु पहिला परमेश्वरलाई चुन्नुहोस् अनि मात्र के गर्नुहोस् त रुपियाँलाई चुन्नुहोस् पहिला परमेश्वरले चुन्नुहुन्छ भने परमेश्वरले के हुन्छ तपाईँलाई रुपियाँ पैसा म तपाईँको तपाईँलाई परमेश्वरले इच्छा गर्नुभएको छ भने दिन सक्नु पनि हुन्छ र दिन नसक्नु पनि हुन्छ भनेको मलाई तपाईँ विश्वासी भएर तपाईँ धेरै धनी हुनुहुन्छ भन्न खोज्नु मैले भन्न खोजेको होइन है म यहाँ कुनै पनि यहाँनिर के त प्रोस्पेरिटी गस्पेल यहाँनिर प्रचार गर्न बसेको होइन म भन्न चाहन्छु कि प्रभु यसुलाई पाउन तपाईँ चाहनुहुन्छ तपाईँ प्रभु येसुलाई विश्वास गर्न चाहनुहुन्छ तपाईँ प्रभु येसुको नाउँमा ग्रहण गर्न चाहनुहुन्छ तपाईँ भर्खरै प्रभु यसुको बारेमा सुसमाचार पाउनु छ र तपाईँले निर्णय गर्नुभएको छ भने तपाईँ धनी हुन्छ भनेर म कहिले पनि भन्दिनँ परमेश्वरको इच्छा छ भने तपाईँ धनी पनि हुन सक्नुहुन्छ परमेश्वरको इच्छा भए तपाईँ गरिब पनि हुन सक्नुहुन्छ त्योभन्दा पनि तिमोथीको पुस्तकले भन्दछ के त त्यहाँ असल जीवन जिउनलाई क्रिस्चियन हुनेहरू हुन्छ जहिले पनि सतावटमा पढ्नेछन् हामी हामी देख्न सक्छौँ सतावट कष्ट परीक्षा बाधा अपरोध नआकन तपाईँलाई म बलियो हुन सक्दैनौँ तपाईँलाई म मजबुत हुन सक्दैनौँ उदाहरणको लागि तपाईँले एउटा घर एउटा बिल्डिङ निर्माण गर्दै हुन्छ त्यो निर्माण गर्न तपाईँले त्यहाँ कति परिश्रम गर्नुपर्छ हो किन भन्नुहोस् त हो है हात्ती पाइलीहरू बनाउनु पर्छ त्यहाँनिर त्यहाँनिर अहिले ते अहिलेको चलनमा दस बाह्रवटा रडहरू हाल्नुपर्छ त्यहाँनिर जग बलियो बनाउनु पर्छ सिमेन्ट पनि मजबुत हाल्नुपर्छ अनि खर्चहरू पनि धेरै लाग्छ कि लाग्दैन लाग्छ त्यही त्यो अनि मात्र के हुन्छ त्यो बिल्डिङ त्यो भवन त्यो निर्माण के हुन्छ त बलियो हुन्छ आज तपाईँहरू म कृष्णमा बलियो हुन चाहन्छु भने जसरी घरलाई त्यो निर्माण गर्नलाई धेरै सामग्रीको आवश्यक पर्छ धेरै परिश्रमको आवश्यक पर्छ तपाईँको जीवनलाई पनि के पर्छ त परिश्रमको आवश्यकता छ है मेहनतको आवश्यकता छ कठोर त्यहाँनिर के हुन्छ मेहनत गर्नु आवश्यकता छ त्यही कारण गरेर हाम्रो जीवनमा रोग आउँछ परिचय आउँछ समस्या आउँछ आर्थिक मन्दी आउँछ यो सबै कुराबाट र म के हुनुपर्छ खुइस मात्रै जय त भएर जिउन सिक्नुपर्छ तपाईँ मात्रै विजय भएर सिक्नुपर्छ तपाईँ र मैले त्यही ए यो त मेरै लागि हो यो मेरो विश्वास बलियोको लागि हो भनेर विश्वास गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ अनि कचोटि यो केबाट आउँछ भन्ने कुरामा हामी होसियार हुनपर्ने कुरा हामी देख्न सक्छौँ म तपाईँलाई उत्साह दिन चाहन्छु धन र रुपियाँमा आफ्नो जीवन खर्च नगर्नुहोस् तर प्रभु यहीमा जीवन खर्च गर्नुहोस् जुन धन र रुपियाँ के हुने त नष्ट हुनेछ चोरले पनि चोर्न सक्छ तर अनन्त जीवन नष्ट पनि हुनेन अनन्त जीवन कसैले पनि चोर्न सक्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ र यहाँ भन्दैछ यहाँ यस कुराको घमण्ड गर्छ म साध्यै धनित छु म धनदाय भएको छु मेरो सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैन अरे रुपियाँ पैसाले पाप क्षेमा हुन सक्दैन पहिलो कुरा रुपियाँ पैसाले मुक्ति किन्न सक्दैन नत्र त चाँदीको टी सिक्काले त्यहाँनिर धेरै इज्रायलीहरूले चाँदीको टिसिक्का दिएर त्यहाँनिर मुक्ति किन्न सक्थ्यो कि सक्दैन सक्थ्यो तिनीहरूले किन्न नसकेको कारणले के अरे त्यो रुपियाँ पैसाले के गर्न सक्थ्यो भनेर येसुलाई के गर्यो एउटा कमारोको भाउमा बेचेको थिएँ र प्रभु येसुले के भयो अब म तिमीलाई सिकाउँछु रुपियाँ पैसाले अनन्त जीवन पाउने र मेरो रगतले पिताले पठाएको यो इच्छा पुरा गर्नलाई मेरो शरीरले मेरो पवित्र शरीरले मात्र के हुन्छ अब तिमीले मुक्ति पाउँछौ भनेर प्रभु यसले के भन्नुभयो त्यहाँनेरि उहाँनिर कर्वकुसमा गएर मारिने काम गर्नुभयो गाडिने काम गर्नुभयो त्यसरीमा बौडी उठ्ने काम गर्नुभयो र सुख उचालिने काम गर्नुभयो भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुन्न यहाँ भन्दैछ नौपटमा म तेरा परम प्रभु परमेश्वर हुँ मैले तँलाई मिश्र देशदेखि ल्याएको छु तेरा थराएका चाडका दिनमा चाहिँ म तँलाई फेरि पालमा बस्न लाउने छु तँले यदि धनको घमण्ड गरिस् भने तँ जुन ठाउँबाट आएको म त्यही ठाउँमा छु भनेर परमेश्वरले भन्नुभयो प्रियहरू धनको घमण्ड नगर्नुहोस् तपाईँले धन कमाउनु भयो भने धनको घमण्ड गरे धनी हुने लालसा नगर्नुहोस् तपाईँ एक दिन के हुनेछ जहाँबाट आउनुभएको थियो हुनुसक्छ तपाईँ के हुनुभयो एकदम तल्लो लेभलबाट आउनुभयो है तपाईँ एकदम के भन्दा एकदम भुइँबाट आउनुभयो तपाईँ एकदम त्यहाँनिर के भन्दा खरानीबाट आउनुभयो तपाईँ एकदम सङ्घर्ष गर्दै आउनुभयो भने तपाईँको जीवन के हुनेछ पछि गएर सङ्घर्षमा रहनेछ तपाईँ धनी होइन तपाईँ गरिब पनि होइन तपाईँ कङ्गालपति हुनेछ है तपाईँ त्यहाँनिर के हुनेछ त एकदम कङ्गाल हुनेछ भनेको हामी देख्न सक्छौँ परमेश्वरले त्यो कुराहरू भन्नुभएको छ यहाँनिर दसपदमा मैले अगमवक्ताहरूसित कुरा गरेँ तिनीहरूलाई धेरै दर्शनहरू दिएँ र तिनीहरूबाट मैले दृष्टान्तहरू दिएँ यो सबै कुराहरू दिएँ तर तिमीहरू केही पनि के, के गरेनौ काम गरेनौ भनेर पमेश्वरले भन्नुहुन्छ पदमा के गिला दुष्ट छ त्यसका मानिसहरू बेकममा छन् के तिनीहरू गिलगालामा साँडेहरूको बली गर्छन् तिनीहरू बेडीहरू हलो जोतेका खेतमा ढुङ्गाका रास जस्तै हुनेछन् हामी दस पदमा हेर्छौँ नि मैले अगम्बकताहरूसित कुरा गरेँ भनेर यहाँ चाहिँ मुसाको बारेमा बताउने हुन्छ परमेश्वरले मूसाको बारेमा है मूसा जसले के गरे त नम्र हुन सिकाए मसा जसले के भने त मैले गर्दा इजरायलले पाप गर्यो मैले गर्दा हारुनले बादशाको मूर्ति बनाएँ मैले गर्दा म हारुनलाई इजरायलले कराएँ यो सबै दोष यो सबै आरोप यो सबै आलोचना चाहिँ म लिन चाहन्छु प्रभु येसु परमेश्वर मलाई के गर्नुहोस् त तपाईँले यिनीहरूको साटो मलाई मारिदिनुहोस् भनेर मोसाले काम गरेको कारणले गर्दा यहाँनिर हामी के दिन सक्छौँ त मोसाको बारेमा परमेश्वरले चर्चा गर्नुभएको छ है याकुब र मोसाद्वारा के भन्यो यहाँ इजरायलले स्थापित भयो भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ त्यही भएर जसरी इजरायललाई जसरी याकुबलाई परमेश्वरले आशिष दिनुभयो जसरी मोसालाई जसरी याकुबलाई परमेश्वर आशिष दिनुभयो त्यसरी परमेश्वरले यो त्यो ती बेलाको इजरायललाई आशिष दिन चाहेको कुरा हामी देख्न सक्छौँ आज तपाईँको जीवनमा आशिष चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने कुरा चाहिँ यही हो परमेश्वरमा फर्कनै पर्छ प्रेम र न्याय कायम राख्नै पर्छ र रा निरन्तर परमेश्वरको प्रतीक्षा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ मैले अगमवक्ताहरूसित कुरा गरेँ तिनीहरूलाई धेरै दर्शनहरू दिएँ र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ के गिलात दुष्ट छ त्यसका मानिसहरू बेकमरा छन् के तिनीहरू गिलगालामा साँडेको बलि गर्छन् तिनीहरूको र हलो ज्योतिका खेतमा ढुङ्गाको रास जस्तै हुनेछन् परमेश्वरले के भन्नुहोस् यहाँ यो गिलात गिलगाला यो सबै के थियो त अपवित्र कामको लागि एकदम प्रख्यात ठाउँ थियो बलि पूजाको लागि प्रख्यात ठाउँ थियो झुटा देवी देवताको आराधना गर्नको लागि मूर्ति पूजाको लागि एकदम प्रख्यात ठाउँ थियो अनि यहाँनिर मान्छेहरू मार्ने काम पनि भएको कुरा हामी देख्न सक्छौँ अनि यति बेला असुरीले के गरे यो गिला यो गिल गला सबैले नष्ट पारिदिए तेह्र परमेश्वर के हुन्छ अब यहाँहरू ब्रास हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ तेह्र पदमा हेरौँ यहाँ बाह्र पदमा याकूब भागेर आरामको देशमा गए ईश्वरले उनी पत्नीको निम्ति चाकरी गरे र त्यसको ज्यालाको निम्ति भेडाहरू चढाए अब याकुबले यहाँ परमेश्वरबाट के आशिष पायो अरे श्रीमती आशिष पाए है याकुबले यहाँबाट परमेश्वरबाट के पाए त श्रीमती आशिष पाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ बाह्रपदमा आएर हामी हेर्छौँ भने यहाँ के भन्न छ याकुबले के गर्यो त यहाँनिर याकुबले चाहिँ त्यहाँनिर आफूले काम गरे अनि कामको पारिश्रमिक होइन स्यालेरी आम्दानी त्यहाँनिर के स्यालरी होइन आफूले पाउने त्यहाँनिर के त आफूले आफूले त्यहाँनिर महिनामा पाउने पारिश्रमिक होइन उसले काम गरेको उसको के त आय स्रोत के भन्छ त यसलाई ज्याला है ज्याला के पायो भने त श्रीमती पाएर त्यस्तै गरी मोसाले चाहिँ के गरे त इजरायली मानिसहरू पाए अनि परमेश्वरले यहाँनिर फेरि तिह्रपटमा भन्नुहुन्छ परम प्रभुले इसरायललाई मिश्र दिनबाट निकालेर ल्याउन एकजना अगमवक्ता प्रयोग गर्नुभयो को प्रयोग गर्नुभयो मोसा जसलाई पानीबाट निकालिएको थियो त्यही भएर उसको नाम के हुनु रह्यो मोसा हुन रह्यो मोसाको श्रीमती के हो त सिपोरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ परम प्रभु इसरायललाई मिश्र देशबाट निकालेर ल्याउन एकजना अगमभक्त प्रयोग गर्नुभयो एकजना अगमभक्तद्वारा उहाँले तिनको हेरचाह गर्नुभयो हेर्नुहोस् त मुसाद्वारा के भन्नुभयो परमेश्वरले चालिस वर्ष होइन चालिस चालिस वर्ष त्यहाँनिर के भयो मरुभूमिमा डराउने काम गर्नुभयो चार सय वर्षको दासत्वलाई के भन्नुभयो उहाँले भिन्न बनाइदिनु भयो अचम्म र हुटेको काम गरिदिनु भयो भनेर हामी देख्न सक्छौँ आज यस्तो परमेश्वरलाई ल भएको होस् भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु यस्तो परमेश्वरमा तपाईँहरू फर्काउनु भएको होस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु यस्तो परमेश्वरलाई निरन्तर प्रेम गर्नुभएको होस् यस्तो परमेश्वरमा रहेर न्याय कायम राख्ने काम गर्नुहोस् अनि यस्तो परमेश्वरको प्रतीक्षा गर्ने काम गर्नुहोस् भनेर म तपाईँलाई हौसला र उत्साह र प्रेरणा दिन चाहन्छु मेरा प्रियहरू यहाँ भन्दछ तर य फ्राइमले उहाँलाई असाध्यै रिस उठाएको छ त्यसका परम्पराले त्यसले बगाएको रगतको दोष त्यसमाथि रहन दिनुहुनेछ र त्यसका अवलका निम्ति उहाँले बदला लिनुहुनेछ अब न त उत्तरी राज्य न त दक्षिणी राज्य सबैजना के छन् परमेश्वरको नजरमा दोषी छ यो भन्नेमा हाम्रो परमेश्वरले बदला पनि लिनुहुन्छ र यो भन्दैमा हाम्रो परमेश्वरले बदला के गर्नु न उहाँले लिन पनि चाहनुहुन्न तर गर्नुपर्ने काम के हो हामीले क्रिस्टमा फर्कनै पर्छ पापको प्रयासित गर्नै पर्छ पापको क्षमा माग्नै पर्छ गल्ती अधरमा भएको छ भने क्षमा माग्नुपर्छ प्रयासित गर्नुपर्छ पश्चाताप गर्नुपर्छ कृष्णमा फर्कने काम गर्नुपर्छ र उहाँको प्रतीक्षा गर्नुपर्छ र हाम्रो परमेश्वरले के गर्नुहुन्छ तपाईँ र मलाई जोगाउने काम गर्नुहुन्छ हाम्रै म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु तपाईँले जतिसुकै पाप गर्नुभयो जतिसुकै अधर्म गर्नुभयो तपाईँलाई लाग्छ मेरो पाप मेरो अधर्म मेरो दोष मेरो आरोप आरोप मेरो आलोचना मैले गरेका नराम्रो कामहरू कसैले पनि क्षमा गर्न सक्दैन अनि तपाईँले भन्नुहुन्छ होला रुपियाँ पैसा तिरेर म के गर्नेछु चार धाम जानेछु रुपियाँ पैसा तिरेर म तीर्थस्थल जानेछु रुपियाँ पैसा तिरेर म विभिन्न पुरेत पण्डितहरू लगाउनेछु विभिन्न धर्म धर्मको अगुवाहरूलाई बोलाउनेछु छु धर्मगुरुलाई बोलाउनेछु र म के गर्नेछु त उहाँलाई पैसा तिरेर म मेरो मुक्ति प्राप्त गर्छु फेरि तपाईँहरू केमा हुनुहुन्छ भ्रममा पर्नुहुन्छ यो सबै थोक गरेर पाउनु हिँसेको पुस्तकले भनेको छ यो के हो त यो त फोहोर मैला झुम्रे झाम्रा जस्ता हुन् त्यही भएर कृष्णलाई विश्वास गर्नुहोस् कृष्णलाई गहन गर्नुहोस् कृष्णमा भरोसा गर्नुहोस् कृषलाई बोलाउनुहोस् कृष्णलाई भन्नुभएको होस् म अधर्मी छु म पापी छु मैले गरेका गल्तीहरू मैले गरेका अधर्महरू मैले गरेका नराम्रा कामहरूलाई क्षमा गर्नुहोस् म विश्वास गर्छु तपाईँ मेरो निम्ति भयो मेरो निम्ति गाडिनु भयो मेरो निम्ति भयो र तपाईँले मलाई लिन आउँदा म सुरक्षित हुनेछ भनेर तपाईँ पर्मिसन तपाईँले के बचाउनु हुनेछ हामी आउनु समा अन्तिम प्रार्थना गर्नेछौँ पिता हामी तपाईँलाई फेरि पनि धान्य भन्छौँ यो असल वचनको निम्ति यो आशिषमय वचनको निम्ति तपाईँले हाम्रो मन तन अनि हृदय खोलिदिनु भएको छ तपाईँलाई धन्यवाद भन्छौँ हुनसक्छ हामी कतिचोटि पैसाको सेवा गऱ्यो होला कति हामी पैसाको पछि लाग्यो होला त्यस्तो कुरामा हामीले चुकेका छौँ भने त्यस्तो कुरामा हामी लागेका छौँ भने हामीले क्षमा गर्नुभएको छ अनि तपाईँलाई प्रार्थना गर्छौँ आजदेखि हामी निर्णय गर्न सकौँ धन सम्पत्ति भन्दा तपाईँको राज्य तपाईँको धार्मिकता र तपाईँको मुहारलाई खोजी गर्न आवश्यकता छ भन्ने कुरा देखाउनुको लागि धन्यवाद भन्छौँ यो कुराहरूबाट हामीलाई पनि तपाईँले आशिषित गर्नुभएको हाम्रो जीवनलाई बचाउनु भएको होस् कोरोना महामारीमा पनि तपाईँको नाउँको प्रसिद्ध हुन नसकियोस् तपाईँको नाउँको चर्चा भएको होस् तपाईँको रगतले हामीलाई खिच्नुभएको तपाईँको रगतले सुरक्षा दिनुभएको होस् अनि तपाईँलाई प्रार्थना गर्छ सबै कुराको लागि धन दिएको भन्छौँ सबै बिन्ते नै